पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नक्कली शरणार्थी प्रकरणमा आफू संलग्न नभएको र तथ्यहीन कुराहरू सञ्चार माध्यममा आएको दावी गर्नुभएको छ। आफ्ना विरुद्ध आधारहीन समाचार सम्प्रेषण नगर्न आग्रह गर्नुभएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै नेपाली कङ्ग्रेसका नेता समेत रहनुभएका पूर्व गृहमन्त्री खाँडले भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएपछि व्यक्तिगत चरित्र हत्या हुने समाचार सम्प्रेषण नगर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको हो। विभिन्न सञ्चार माध्यममा मेरो बारे प्रकाशित समाचारप्रति ध्यान आकर्षण भएको उहाँले बताउँदै आधारहीन तथ्यहीन र संलग्न हुँदै नभएका घटनामा संलग्न भयो भन्दै जाँदा नगएका भन्दै जाँदै नगएका स्थानमा भ्रमणमा गएको भन्ने समाचारले अन्योल उत्पन्न हुने उहाँले बताउनुभयो। उहाँले व्यक्तिगत चरित्र हत्या हुने हुँदा यस्ता समाचार सम्प्रेषित नगरिदिनु हुन अनुरोध गर्नुभएको छ।